सरकार र विप्लव नेतृत्वको नेकपा बीच मुसो बिरालाको खेल सुरु भएको छ। केही दिनदेखि विप्लवका प्रवक्ता प्रकाण्डलाई प्रहरी समात्ने र अदालतले छोड्ने पुनः प्रहरी पक्राउ गर्ने गर्नाले युद्धरत तत्कालीन माओवादी र सरकारको रवैया जस्तै अवस्था आएको भन्दै चौतर्फी आवाज उठ्न थालेको छ। चन्दा आतंक मचाएको भन्दै पक्राउ परेका प्रकाण्डलाई काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान गर्दै गर्दा बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चले रिहाई गर्न भनेपछि छाडिँदै समाप्तै गर्नले सरकार र सरकारका गृहमन्त्री बादललाई समकट आइलागेको छ। अहिले समाजमा उठ्ने गरेको प्रश्न के हो भने सही सूचनाका आधारमा मानिस समातेर सरकारले अपरिपक्वता देखाउनुका साथै मानिसको बाँच्न पाउने, स्वतन्त्रमा हिँडुल गर्न पाउने, शान्तिपूर्ण आन्दोलन गर्न पाउने, राजनीतिक दल खोल्न पाउने लगायतका अन्य अधिकारको व्यवस्था गर्दै अधिनायकवादतर्फ उन्मुख हुँदै फाँसीवादी चरित्र अग्रसर भएको भन्ने आरोप सरकारले खेप्नु परेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समेत सरकार सत्तापक्षवादतर्फ सर्वसत्तावादतर्फ लम्किरहेको र कम्युनिस्ट अधिनायकवादतिर अग्रसर भएकाले बेलैमा सरकारले यसको बारेमा नसोचेमा राजनीतिक दुर्घटना हुने सङ्केत काङ्ग्रेसले जनाइसकेको छ। सरकारले यसरी कच्चा काम गर्नाले सरकारका मन्त्रीहरूको कार्यक्षमता र उनीहरूको दुर्दशता प्रकट भएको आवाज काङ्ग्रेस विरुद्धमा समेत चलेको छ। काङ्ग्रेसका एक नेता अनुसार यदि उनी अपराधी नै हुन् भने पनि प्राप्त प्रमाणहरू जुटाएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। सरकारले चालेका कतिपय कदमहरू बचपनका आधारित खालका र हास्यास्पद रहेको मुलुकको समृद्धि सम्भव नहुने पनि उनले बताएका छन्।